यो जुन मोटरसाइकल छ न त यो क्रुजर हो न त यो स्क्रैम्बलर हो न त यो स्ट्रीट नेकेड बाइक हो यो ऑल टुगेदर एउटा फरक किसिमको मोटरसाइकल हो अरे कहना क्या चाहते हो यो हो टीवीएस रोनिन 225 जुन टीवीएस को एउटा मॉडर्न क्रुजर बाइक हो यसको नाम चाहिँ रोनिन किन राखिएको भन्दाखेरि रोनिन भनेको एउटा जापानीज वर्ड हो जसको मिनिङ चाहिँ समुराई विदाउट अ मास्टर हो बस मास्टर हामीलाई थाहा भएको बाइकको क्याटेगोरीहरूमा यो नपर्ने हुनाले चाहिँ यसको नाम रनिन पर्फेक्टली सुट गर्छ र आजको यो भिडियोमा चाहिँ म यो बाइकको स्पेसिफिकेसन्स फिचर्स र यसको एस्टिमेटेड प्राइसको बारेमा कुरा गर्नेछु यो बाइकको प्राइसको कुरा गर्दाखेरि चाहिँ इन्डियामा यो बाइकलाई 1.5 लाख पर्न जान्छ भने नेपालमा जहाँसम्म लाग्छ मलाई यसको प्राइस चाहिँ 5 लाखभन्दा त माथि नै हुनेछ सो 5.2 लाख चाहिँ यसको एस्टिमेटेड प्राइस छ अब कुरा गरौँ यो बाइकको माइलेजको बारेमा कम्पनी क्लेम अनुसार चाहिँ यो बाइकले दिन्छ 35-40 किलोमिटर पर लिटरको माइलेज यो बाइकको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ 14 लिटर अनि टप स्पिड 140 किलोमिटर पर आवर रहेको छ यसको टायरको कुरा गर्दा ट्युबलेस टायर रहेको छ र ब्रेकिङ सिस्टम डुअल च्यानल एबिएस ग्राउन्ड क्लियरेन्स 181 मिलिमिटर र यो बाइकको वेटको कुरा गर्दाखेरि जम्मा 160 केजी रहेको छ जुन जसले पनि उकालो ओह्रालोमा सजिलै चलाउन सक्छ टिभिएस रोनिनको कलर भेरिएन्टको कुरा गर्दाखेरि चाहिँ 6 वटा कलर रहेको छ म्याग्मा रेड लाइटनिङ ब्ल्याक डेल्टा ब्लू स्टार गेज ब्ल्याक ग्यालेक्टिक ग्रे र डन अरेन्ज अब यो बाइकको डिजाइन हेर्ने हो भने यो बाइकलाई क्रुजर भन्न मिल्दैन के तपाईँलाई थाहा छ किन भन्न मिल्दैन टिभिएसले यो बाइक आफ्नो टार्गेट अडियन्स बुझेर एकदम सोचेर बुझेर डिजाइन गरेको बाइक फर इक्जाम्पल युएसएमा क्रुजर बाइकहरू एकदमै पपुलर छ किनकि त्यहाँको बाटो स्ट्रेट हुन्छ र त्यहाँको जियोग्राफीले क्रुजर बाइकहरूलाई एकदमै सुइटेबल हुन्छ तर नेपाल र इन्डियाको बाटो एकदमै घुमाउरो खालको बाटो छ जसले गर्दाखेरि चाहिँ क्रुजर बाइक चलाउन अलिकति गाह्रो हुन्छ सो टिभिएसको रनिन यसरी डिजाइन गरिएको छ कि नेपाल र इन्डियाको मिक्स्ड अप रोडमा पनि चलाउन एकदमै सजिलो हुन्छ बात त सही है नेपालमा चाहिँ रिसेन्टली धेरै नै बाइकहरू लन्च भइरहेको छ अब त्यो कम्पिटिसनमा चाहिँ यो बाइक सर्भाइभ गर्न सक्छ कि सक्दैन तपाईँलाई के लाग्छ मैले प्रिभियस भिडियोमा चाहिँ रोयल इन्फिल्डको हन्टर 350 बारेमा कुरा गरेको थिएँ जुन मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु यदि हेर्न मन लाग्यो भने हजुरले त्यसको बारेमा पनि हेरे हुन्छ अच्छा र यति भन्दै आजको भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु थ्याङ्क यू फर वाचिङ इन्जिन एम्पावर नेपाल यदि हजुरलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला यस्तै खाले भिडियोहरू हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला Thank you for watching Engine Empower Nepal. Peace out.